ओज्ञानतिमिरन्दस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सगणरघुनाथान्वितं तं सजीवम् साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन्नीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेषशून्यवादी पाश्चात्यदेशतारिणे। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिसिद्धान्त सरस्वतीति नामिने। श्रीवार्षवानवी देवी दैताय कृपाब्धये कृष्णसम्बन्धविज्ञानदायिने प्रभवे नमः। माधुर्योज्ज्वलप्रेमाढ्य श्रीरूपानुगभक्तिद श्रीगौरकरुणाशक्ति विग्रहाय नमस्तुते। नमस्ते गौरवाणी श्री मूर्तय दिनतारिणे रूपानुगविरुद्धाप सिद्धान्तध्वन्तहारिणे। नमो गौरकिशोराय साक्षात् वैराग्यमूर्तये विप्रलम्बरशाम्बोधे पादम्बुजायते नमः। नमो भक्तिविनोदाय सच्चिदानन्दनामिने गौरशक्तिस्वरूपाय रूपानुगवरायते। गौराविर्भावभूमेस्त्वं निर्दिष्टा सजना प्रिया वैष्णव सार्वभौम श्री जगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदन्याय कृष्णप्रेमप्रदायते कृष्णाय कृष्णचैतन्य नामिने गौरतुषे नमः। नित्यानन्दमहं वन्दे कर्णे लम्बितकुण्डलं चैतन्याग्राजरूपेण पवित्रीकृतभूतलम्। नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरं महाविष्णुं ज्वालान्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युं नमाम्यहम्। पंचतत्वात्मकं कृष्णं भक्तरूपस्वरूपकं भक्तावतारभक्ताख्यं नमामि भक्तशक्तिकम्। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। जयतां सुरतौ पंगुर मम मन्दमतेर्गति मत्सर्वस्वपदाम्भोजौ राधा मदनमोहनौ। दिव्यवृन्दारण्यकल्पद्रुमाद श्रीमद्रत्नगारसिंहासनस्थौ श्रीमद्राधश्रीलगोविन्ददेवौ पृष्ठालिभिषेव्यमनौ स्मरामि। श्रीमन्रासरसारम्भी वंशीवटतटस्थित कर्षणवेणुर्शनैर्गोपी गोपीनाथ श्रीअस्तु न। तप्त कांचन गौरांगे राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे
तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। त्रैलोक्यचैतन्यमयादिदेव श्रीनाथ विष्णो भवदाज्ञयैव प्रातः समुत्थाय तव प्रियार्थं संसारयात्रामनुवर्तयिष्य। सुप्तप्रबोधितो विष्णो ऋषिकेशेन यत्त्वया यद्यत्कारयसे कार्यं तत्करोमि तुदज्ञा। वागीशा यस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ति हृदये संवित् तं नृसिंहम् अहं भजे। प्रह्लादहृदयालादं भक्तविद्याविदारणं शरणेन्दुरुचिं वन्दे पारीन्द्रवदनं हरिम्। उग्रं ब्रह्मविष्णुं ज्वालन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। मेरा परम पूजनीय शिक्षा गुरु श्री श्रीमद गौरकृष्ण गोस्वामी महाराज एवं श्री श्रीमद राधा गोविंद गोस्वामी महाराज, मेरा दीक्षा गुरु श्री श्रीमद गोपाल कृष्ण गोस्वामी महाराज एवं अंतर्राष्ट्रीय कृष्ण भावनामृत संघ का संस्थापक आचार्य अभय चरणार वृंद भक्तिवेदांत स्वामी श्रील प्रभुपाद, परम गुरुदेव श्रील भक्ति सिद्धांत सरस्वती ठाकुर गोस्वामी प्रभुपाद महाराज, वैराग्य मूर्ति श्रील गौर किशोरदास बाबाजी महाराज, सच्चिदानंद श्रील भक्ति विनोद ठाकुर, वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबाजी महाराज एवं समस्त गोस्वामी गणहरू श्री रूप श्री सनातन भट्ट रघुनाथ श्री जीव गोपाल भट्ट दास रघुनाथ षड गोस्वामी प्रभुपाद महाराज का श्री चरण में साष्टांग दंडवत प्रणाम गर्दै अखिल ब्रह्मांड विश्वनायक परमात्मा परब्रह्म राधा सर्वेश्वर भगवान श्री कृष्णचन्द्रलाई नमन गर्दै वंदना गर्दै श्री नृसिंहधाम संरक्षण समिति, जगन्नाथ फाउंडेशन तथा श्री रूपा निगा परा विद्यापीठ को तर्फबाट, दीप टेलिभिजन को माध्यमबाट तथा विभिन्न सामाजिक सञ्जाल का माध्यमबाट हामीलाई प्रत्यक्ष श्रवण गर्दै गर्नुहुने भक्तहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र साथसाथै सम्पूर्ण भक्त भागवतहरूका श्री चरणमा यस नृसिंह लीला कथा महोत्सवलाई सुसम्पन्न गर्न सकौँ, कथालाई यत्नपूर्वक यथाशक्य व्याख्या गर्न सकौँ, श्रवण गराउन सकौँ भने आशीर्वाद हेतु कृपा हेतु सम्पूर्ण भक्त भागवतका श्री चरणमा विनम्र निवेदन गर्दछु। र हिजोसम्म हामीले नरसिंहदेवको यो दिव्य लीला कथा सम्बन्धमा परीक्षित महाराजको प्रश्न एवं सुखदेवजीको उत्तरको सम्बन्धमा सुरु गरेर युधिष्ठिर महाराजका राजसूय यज्ञको मण्डपमा प्रवेश गर्यौं र त्यो मण्डपबाट शिशुपाल दन्तवक्त्र आदिको प्रसङ्ग सुन्दै हिरण्याक्षको वधको सम्बन्धमा प्रसङ्ग सुनेर हिरण्यकश्यपुले तपस्या गरेर तपस्याबाट वरदान मागेको प्रसङ्गसम्म श्रवण गर्यौं। एवं वृत्त शतर्धृतिर हिरण्यकशिपो रथ प्रदात्तत् पशाप्रीतो वरांस्तस्य सुदुर्लभान्। तत्पश्चात ताते मे दुर्लभा पुंसां यान वृणीषे वरान् मम तथापि वितराम्यङ्गवरान् यद्यपि दुर्लभान्। एवं वृत्त शतधृतिर हिरण्यकशिपो रथ
श्री नारद मुनि अगाडि बताउनुहुन्छ ब्रह्माजी हिरण्यकश्यपको दुष्कर तपस्याबाट अत्यन्त प्रसन्न हुनुहुन्थ्यो, बडो खुसी हुनुहुन्थ्यो। यसकारण सारा जो वरदान हिरण्यकश्यपले माग्यो निसन्देह त्यो दुर्लभ वरदान अप्राप्य वर पनि प्रदान गर्नुभयो। ब्रह्माजीले के भन्दै प्रदान गर्नुभयो त त्यो वर भन्दाखेरि, हे हिरण्यकश्यप तिमीले जो वरदान मागेका छौ त्यस्तो वरदान अधिकांश मनुष्य देवता आदिलाई बडो कठिनाइले बल्ल प्राप्त हुन्छ। हे पुत्र, यद्यपि वरदानहरू सामान्यतया उपलब्ध छैनन् तथापि यी वरदान मैले तिमीलाई प्रदान गरेँ। वास्तवमा यो भौतिक वरदान जो छ त्यो वरदान कहलाउन योग्य हुँदैन र कसैलाई आवश्यकता भन्दा अधिक वरदान मिल्यो भने त्यो स्वयंमा श्राप पनि हो। यदि जति आवश्यक छ त्यहाँभन्दा ज्यादा स्रोत साधनमा पहुँच भयो भने त्यो वरदान होइन, वास्तवमा भक्त भागवतहरू त्यो श्राप हो। यहाँ हिरण्यकश्यपलाई पनि योग्यता भन्दा ज्यादा वरदान प्राप्त भएको भएर श्रापकै रूपमा सारा जगतलाई श्राप जस्तो भयो त्यो वरदान। ततो जगाम भगवान अमोघानुग्रहो विभो पूजितो सुरवर्येण स्तूयमान प्रजैश्वर। त्यो अमोघ वरदान दिने ब्रह्माजी दैत्यहरूमा श्रेष्ठ हिरण्यकश्यपद्वारा पूजित भएर महर्षि एवं साधु पुरुषद्वारा प्रशंसित भएर त्यहाँबाट प्रस्थान गर्नुभयो। यस प्रकार ब्रह्माजीबाट आशिष पाएर, आशीर्वचन पाएर, आशीर्वाद पाएर, वरदान पाएर तथा कान्तियुक्त स्वर्णिम देह शरीर प्राप्त गरेर असुर हिरण्यकश्यपु आफ्नो भाइको वधको स्मरण गर्दै भगवान विष्णुप्रति ईर्ष्यालु झन्झन ईर्ष्या बढ्न लाग्यो। आसुरी व्यक्ति यो ब्रह्माण्डमा प्राप्त हुने योग्य सबै ऐश्वर्य प्राप्ति भए पछाडि पनि पूर्ण पुरुषोत्तम भगवानप्रति सधैँ नै ईर्ष्यालु भइराख्छन्, त्यसकारण पनि सुख पाउँदैनन्। संसारमा दिन मिल्ने र प्राप्त गर्न मिल्ने जति सबै वरदान प्राप्त भइसकेर पनि शान्ति हुँदैन, किन? ईर्ष्या। ती आसुरिक सम्पदले युक्त व्यक्तिहरूमा ईर्ष्या यति ठुलो हुन्छ, त्यो ईर्ष्याका कारण, त्यो ईर्ष्याले गर्दाखेरि सबै वरदान प्राप्त भइसक्यो, सबै थोक प्राप्य भइसक्यो, तैपनि भक्त भागवतहरू के हुन्छ त? शान्ति प्राप्त गर्न सकिन्न। त्यसकारण भनेको भक्त भागवतहरू संसारमा जो सुख र शान्ति हामी हेर्छौँ त्यो क्षितिज जस्तो हो, जहाँ आकाश र जमिन जोडिएको जस्तो भाग देखिन्छ नि भक्त भागवतहरू, त्यस्तै यहाँबाट हेर्दा ऊ पर डाँडामा ल आकाश र जमिन छोइएको रहेछ जस्तो देखिन्छ। अब त्यहाँ पुगे पछाडि त्यो भेटिएला भनेर दौडेर गयो, त्यहाँ जाँदा त त्यो आकाश र जमिन त अन्तै अलि पर गएर छोइएको जस्तो देखिन्छ। यसकारण भौतिक जगतमा सुख शान्ति भनेको गधाको शिर अगाडि डन्डी बाँधेर झुन्ड्याएको गाजर जस्तै, जति खान अगाडि बढ्छौँ त्यति त्यो गाजर अगाडि सर्छ। किन? जबसम्म भौतिक सुख सुविधा, भौतिक भोग्य सामग्रीहरू भोग गर्ने इच्छा हुन्छ तबसम्म त्यो भोक्ताको अभिमान, भोक्ताको भाव जाँदैन। र जबसम्म त्यो भोक्ताको भाव रहन्छ तबसम्म भगवत तत्त्वप्रति ईर्ष्या रहन्छ, भगवान श्रीहरिप्रति ईर्ष्या रहन्छ। हामीमा भोग्य भाव आउनु, भोग गर्ने भाग आउनु, भोगीको भाव आउनु नै वास्तवमा भगवानको सत्ताप्रतिको ईर्ष्या हो। त्यो ईर्ष्याले गर्दाखेरि नै हामी यो जगतमा छौँ र यो जगतमा रहिन्जेलसम्म सुख शान्ति भन्ने कुरा कहिले पनि हुँदैन। बडो वेगले आँधी बेरी आएको समुद्रमा, समुद्रको गहिराईमा रहेको कछुवाले सानो टाउको मात्र छिर्ने रिङबाट माथि तैरिराखेको, समुद्रमा तैरिराखेको त्यो गोलाकारमा आएर कछुवाले टाउको छिराउने सम्भावना होला, तर
यो भौतिक जगतमा सुख प्राप्त गर्ने असम्भव छ। र आसुरी व्यक्तिहरू ब्रह्माण्डमा यहाँ प्राप्त हुने जति पनि भोग्य सामग्रीहरू छन् सबै प्राप्त भइसकेर पनि भक्त भागवतहरू भगवानप्रति, भगवान पूर्ण पुरुषोत्तम प्रति ईर्ष्या गर्ने कारणले, त्यो ईर्ष्या भाव नजाने कारणले गर्दा यहाँ सुख शान्ति प्राप्त गर्न सक्दैनन्। हिरण्यकश्यपले सम्पूर्ण ब्रह्माण्डको विजेता जय विजय प्राप्त गर्यो। महान असुरले तीनै लोक उच्च मध्यम तथा निम्न लोकलाई जितेर, अनि कस्ता लोकहरूलाई जित्यो त भन्दाखेरि मनुष्यहरूको लोक, गन्धर्वहरूको लोक, गरुड, महासर्प, सिद्ध, चारण, विद्याधर, महामुनि, यमराज, मनु, यक्ष, राक्षस, पिशाच तथा तिनका स्वामी एवं भूत प्रेतका स्वामी सबैको लोकमाथि विजय प्राप्त गर्यो। असुरहरूलाई पनि बडो गजब छ, सबैजना यमराजबाट भाग्न खोज्छन्, ती चाहिँ यमराजलाई पनि नजिक पर्न जान्छन्, युद्ध गर्न जान्छन्। रामायणमा प्रसङ्ग आउँछ, रावण यमराजको यमलोकमा पुगेको थियो युद्ध गर्न भनेर। बडो दिव्य छ यमराजका सेना र रावणका सेनाहरू बीच भएको युद्धको प्रसङ्ग। रावणका ती सेनाहरूले युद्ध गर्दै गर्दाखेरि जब यमराजका सेना, धर्मराजका सेनाले विजय प्राप्त गर्न लाग्छन् रावणका ती सेनालाई, असुर सेनालाई, तब स्वयं रावण आएर यसरी युद्ध गर्न लाग्छ। बाणले हान्छ, ती तीरले प्रहार गर्छ ती यमदूतहरूलाई, अनि ती दूतहरू हात छिन्छ, त्यो हातले मात्र छुट्टै युद्ध गर्छ, शरीरले छुट्टै युद्ध गर्छ। शिर छिन्छ, शिरले छुट्टै युद्ध गर्छ, शरीरले छुट्टै युद्ध गर्छ। सारा जगत यमलोक जानु नपरोस् भनेर भाग्छन् भक्त भागवतहरू। असुरको स्वभाव मति हेर्नुहोस्, त्यो यमलोक पनि पुग्छन् युद्ध गर्न भनेर। जहाँ त भाग्नु पर्ने जहाँबाट त्यही जान्छ। यस प्रकार विद्याधर, महामुनि, यमराज, मनु, यक्ष, राक्षस, पिशाच तथा तिनका स्वामी एवं भूत प्रेतका स्वामी आदिका समस्त लोकहरूमाथि आक्रमण गर्यो र विजय प्राप्त गर्यो। यी तीनै लोक भन्छौँ नि हामी, यी तीनै लोकभित्र यी सबै लोकहरू पर्छन्, यी सबै ग्रहहरू पर्छन्। समस्त अन्य ग्रहहरूका शासकलाई पनि हराएर जहाँ जहाँ जीव रहन्छन् त्यहाँ त्यहाँ आफ्नो अधीन गर्यो। सबै लोकहरूलाई, सबैका निवास जितेर शक्ति तथा प्रभाव सबै खोस्यो। जितेर केवल राज्य मात्र गरेन, त्यो सबैको शक्ति र सबैको प्रभाव पनि खोस्यो। यो श्लोकमा देवासुर, मनुष्येन्द्र, गन्धर्व, गरुडो रगान भनेर भनिएको छ। यहाँबाट के बुझ्नुपर्छ भन्दा गरुडहरूका छुट्टै ग्रह हुँदा रहेछन्। गरुड शब्दले के सूचित गर्छ भने गरुड जस्ता विशाल पंक्षीहरूका छुट्टै ग्रह, छुट्टै लोक हुँदा रहेछन्। यस प्रकार उरग, गरुड, उरगान, उरग भनेका सर्पहरू, ठुला ठुला विशाल विशाल सर्पहरू, अजिङ्गरहरू भनेपछि विशाल सर्पहरूका पनि अलग ग्रह, अलग लोक हुँदा रहेछन्। ब्रह्माण्डभित्र ग्रहहरूको यस्तो वर्णन हामीलाई त बडो आश्चर्य लाग्छ। हामी त के पढेर के सिकेर आएका भन्दा पृथ्वीमा बाहेक अन्त कतै जीव नै हुँदैन भनेर सिकेका व्यक्तिहरूलाई बडो आश्चर्य लाग्छ। गरुडका छुट्टै लोक रे, सर्पका छुट्टै लोक भनेर सुन्दाखेरि हामीलाई त यो पृथ्वी बाहेक अरू सबै रित्तै छन्, अरू सबै ग्रह भन्ने लाग्छ। तर सबै ग्रहहरूमा त्यहाँको अग्नि ज्यादा भएका ग्रहहरूमा अग्नि तत्त्व ज्यादा भएका जीवहरू रहन्छन्। वायु तत्त्व ज्यादा भएका ग्रहहरूमा वायु तत्त्व ज्यादा भएका जीवहरू रहन्छन्। हामी यहाँ पृथ्वीमा छौँ जहाँ पृथ्वी माटोको तत्त्व ज्यादा भएका कारण हाम्रो शरीर जल र माटो ज्यादा भएका कारण हाम्रो शरीर पनि जल र माटो ज्यादा छ। जुन ग्रहमा जुन तत्त्व ज्यादा छ त्यो ग्रहमा त्यही तत्त्व ज्यादा भएका शरीरधारी जीवहरू रहन्छन्। समस्त ऐश्वर्यले युक्त
स्वर्गको सुप्रसिद्ध नन्दन उद्यानमा रहन लाग्यो। अब हिरण्यकश्यप स्वर्गलोकमा बसेर तिनै लोकको राज्य गर्न लाग्यो। एकपटक एकजना भक्तले प्रश्न गर्नुहुन्थ्यो, पृथ्वीका राजाहरूलाई हिरण्यकश्यपले, रावणले आदिले पृथ्वीका राजाहरूलाई नै हराएको प्रसङ्ग खासै सुन्न पाइन्न भागवत आदिमा भनेर। वास्तवमा यहाँ पृथ्वीमै भएका राजाहरू त स्वतः अधीनमै छन् नि, तीमाथि विजय प्राप्त गरिराख्नु नै परेन। उनीहरूको सधैँ विजय प्राप्त गर्ने, यदि स्वर्गलोकमा विजय प्राप्त गरियो भने त यहाँ गरेका सबै कर्मको भोक्ता त स्वर्गलोकमा बस्ने देवतै त हुन्। यहाँ बस्नेले यज्ञ पूजन यजन जे गरे पनि यिनलाई किन जितिराख्नु पर्यो? यदि स्वर्गलोक नै जितियो भने यहाँ गरेका सबै कर्म स्वर्गलोकबाटै। यहाँ जल कहिले दिने, पर्जन्य वर्षा कहिले हुने, घाम कहिले लाग्ने, सबै थोकको निर्णय त स्वर्गलोकबाट हुन्छ। देवताहरू प्रत्येक विभागका विभागीय प्रमुखहरू हुन्। यसकारण स्वर्गलोकमाथि विजय प्राप्त गरियो भने यो तिनै लोकमाथि स्वतः विजय प्राप्त हुन्छ। यसकारण यहाँ विजय प्राप्त गरिराख्नै परेन। सत्ता कब्जा गर्नु पर्यो भने सिंहदरबार पो गर्ने त भक्त भागवतहरू। त्यो गाउँ गाउँमा गएर ओडा गाउँपालिका नगरपालिका गर्ने होइन, त्यहाँ त माथि सिंहदरबार कब्जा गरेपछि नियुक्त गर्ने हो। त्यस्तै गरी असुरहरूले पनि विजय प्राप्त गर्दा स्वर्गलोकमाथि विजय प्राप्त गर्थे। तत्पश्चात यहाँ त स्वतः के गर्ने के नगर्ने त्यही माथिबाटै निर्णय भएर आइहाल्छ। स्वर्गका राजा इन्द्रको अत्यन्त ऐश्वर्यशाली महलमा रहन लाग्यो। त्यो महल प्रत्यक्ष देवताहरूका शिल्पी विश्वकर्माद्वारा निर्मित यति सुन्दर रूपले बनाइएको थियो, मानव सम्पूर्ण विश्वको लक्ष्मी त्यही भवनमा निवास गर्नुहुन्छ। समस्त उच्च लोक, समस्त स्वर्गलोक निम्नलोकको तुलनामा, जो हामी निवास गर्ने लोक आदिको तुलनामा हजारौँ गुणा अधिक समृद्धशाली सुप्रसिद्ध स्वर्गका शिल्पी विश्वकर्माद्वारा निर्माण गरिएका अत्यन्त अद्भुत भवन, अद्भुत बगैँचा, जे जति निर्माण भएको छ सबै अद्भुत छ। तर अनेक ऐश्वर्यशाली बगैँचा भवन आदि सबै हुँदाहुँदै पनि जन्म मृत्यु जरा व्याधिको भयले त छोड्दो रहेनछ। यदि भय हुँदैन थियो भने हिरण्यकश्यपको डरले किन भाग्थे देवताहरू? यसकारण अभय हुनु जीवनको उद्देश्य हो भक्त भागवतहरू। अभय कसरी हुन सकिन्छ? भगवान श्रीहरिको चरणको सेवनले अभय हुन सकिन्छ। जो जसलाई देखेर भए पनि भयभीत हुन्छ, त्यस्ता भगवान श्री नरसिंहदेवको सेवनले, पूजनले, स्मरणले हामी भयबाट मुक्त हुन सक्छौँ। र उच्च लोक तथा तिनको ऐश्वर्यको सम्बन्धमा शास्त्रमा विभिन्न स्थानमा विभिन्न समयमा विभिन्न प्रकारको वर्णन सुन्न पाउँछौँ। उच्च लोकको मूल्याङ्कन, अब अहिले त उच्च लोकका सम्बन्धमा चर्चा गर्ने भने पनि टेलिस्कोपले देखेन, त्यही भएर छैन भन्छौँ हामी। टेलिस्कोपले त मन बुद्धि अहङ्कार पनि त कहाँ देखिन्छ र भक्त भागवतहरू? केहीले पनि देखिन्न। मन कहिले कसैले देखेको छ? बुद्धि देखेको छ कसको कति बुद्धि छ भनेर? पक्कै पनि शरीरमा यो टाउकोमा रहेको जो मांसपेशी छ जसलाई गिदी भन्छौँ त्यो त बुद्धि होइन। त्यो त मृत्यु पश्चात पनि त्यही हुन्छ। त्यसलाई अर्कोको शिरमा ट्रान्सप्लान्ट गरिदिएर फेरि आइन्स्टाइन बनाउन त सकिन्न। यसकारण त्यो बुद्धि र दिमाग भने फरक, गिदी र दिमाग भनेका, गिदी र बुद्धि भने फरक कुरा हुन्। यो मांसपेशी हो, मासु हो शिरभित्र भएको, तर जो बुद्धि छ त्यो तत्त्व हो। त्यसको प्रयोगले सबै थोक गर्न सकिन्छ भक्त भागवतहरू। जे जति आज विकास देखेका छौँ, जे जति विनाश देखेका छौँ, दुइटै त्यसैको प्रयोग गरेर भएको। त्यो त देखेका त छैनौँ हामीले। विकास र विनाश आदि इत्यादि कार्यहरू देखेर अनुमान लगाउने हो बुद्धि रहेछ यसमा भनेर। व्यक्तिको कार्य देखेर अनुमान लगाउने हो नि बुद्धि रहेछ यसमा भनेर। अनुमान पनि प्रमाण हो। त्यसै गरी वर्षा हुन्छ,
त्यो वर्षा देखेर इन्द्रको अनुमान लगाउने हो नास्तिकहरूले। आस्तिकहरूले शास्त्र पढेर प्रमाण दिने हो। अब शास्त्रीय मर्यादामा रहेर दिएको प्रमाण अवश्य पनि अनुमान प्रमाणभन्दा राम्रो हुन्छ। जसरी बादल देखेर आज पानी पर्ला भन्नु र मौसम विभागमा बसेर ती सबै प्रकारका प्रविधिको प्रयोग गरेर आज पानी पर्छ होला भन्नुमा जति फरक छ त्यति नै फरक शास्त्रको प्रमाण र अनुमानको प्रमाणमा छ। यस प्रकार हामीले त ती दिव्य ग्रहहरूका सम्बन्धमा चर्चा गर्दाखेरि देखेका छैनौँ, त्यसकारण त्यसको अस्तित्व छैन भन्छौँ। तर भक्त भागवतहरू यही संसारमा धेरै त्यस्ता विषय छन्। रिस क्रोध देखेका छौँ छैनौँ, महसुस गर्ने कुरा हो। प्रेम देखेका छौँ छैनौँ, महसुस गर्ने कुरा हो। महसुस चाहिँ तुरुन्तै हुन्छ, प्रत्यक्ष रूपमा महसुस गर्न सकिन्छ। प्रेम, घृणा कसैलाई देख्दै हे भगवान् यसलाई किन देखियो जस्तो हुन्छ, चिनेको पनि छैन। अनि कसैलाई एक दुई पटकको भेटघाटमा यति सहजतापूर्वक सबै सर्वस्व सुम्पिन्न तयार हुन्छ। यी शक्तिहरू हुन्, यी ऊर्जा हुन् र हामीले देख्न के नै सक्छौँ। र भक्त भागवतहरू हाम्रा यी इन्द्रियहरूले 3टा आयाम मात्र, 3 डाइमेन्सन मात्र लिन सक्छन्। शास्त्रले 360 आयामको चर्चा गर्छ। के देख्न सक्छौँ हामीले? तेस्रो आयाम भन्दा माथि गए पछाडि 3 डाइमेन्सन भन्दा माथि गए पछाडि हामीलाई यसै पनि केही पनि देख्न सक्दैनौँ। र त्यतिले नपुगेर हाम्रा इन्द्रियहरू अपूर्ण छन्। अब यसमा भन्न सकिन्छ हाम्रा इन्द्रियहरू अपूर्ण छन्, तर हामीले बनाएका यन्त्रहरूले पनि त देख्न सकेनौँ। तर ती अपूर्ण इन्द्रियहरूले बद्ध अवस्थामा रहेका इन्द्रियहरूले, इम्पर्फेक्ट स्ट्याटसमा रहेका ती इन्द्रियहरूले बनाएका औजार आदि पनि त, यन्त्र आदि पनि त अपूर्ण नै हुन्छन्। भक्त भागवतहरू आँखाले न धेरै टाढाको देख्न सक्छौँ न धेरै नजिकको देख्न सक्छौँ। आँखाले देख्न सकेका छैनौँ यसकारण छैन भन्ने बेवकुफहरूलाई, मूर्खहरूलाई त सबैभन्दा राम्रो उदाहरण के हो भने आँखाको सबैभन्दा नजिक हुने आँखी भाउ परेला त देख्न सक्दैनौँ। भक्त भागवतहरू कहाँ ती इन्द्रलोक चन्द्रलोक आदिका सम्बन्धमा चर्चा गर्ने। आँखाको सबैभन्दा नजिक आँखी भाउ हुन्छ, परेला हुन्छ, यही पनि देख्न सक्दैनौँ। अनि अलि पर गए पछाडि पनि देख्न सक्दैनौँ। यस्ता अपूर्ण बद्ध अवस्थामा रहेका इन्द्रियबाट लिएको ज्ञान सधैँ बद्ध र अपुरो नै हुन्छ। यदि पूर्ण ज्ञान प्राप्त गर्ने हो भने पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते, जो पूर्ण पुरुषोत्तम भगवान् श्रीहरि हुनुहुन्छ र जो शास्त्र छन् पूर्ण पुरुषोत्तम भगवान् श्रीहरिबाट निस्किएका शास्त्रहरू, वेदो नारायणो साक्षात्, वेद साक्षात् नारायणबाट उत्पत्ति भएका हुनाले केवल वैदिक प्रमाण मात्र पूर्ण छ। भक्त भागवतहरू यस प्रकार ती दिव्य लोकहरूमाथि स्वयंले राज गर्न लाग्यो, आफैले राज गर्न लाग्यो। राजा इन्द्रको आवासमा जो प्रवेश गर्ने सिँढीहरू छन् त्यो मुगाले बनेका छन्। हामी यति सानो औँठी लगाउन बडो मेहनत गर्छौँ, ती इन्द्रका चाहिँ दरबारमा प्रवेश गर्ने सिँढी मुगाले बनेका छन्। अनि ढोकामा जो चौकोस हुन्छ, चौकोस पन्नाबाट बनेको छ। अनि ढोका र झ्यालहरू स्फटिकका छन् भने खम्बा वैदुर्य मणिका छन् स्वर्गमा। हामीले ज्यान गरौँ बनाउनका लागि लगाउने मूढ पाषाण खण्डेषु रत्न संज्ञा प्रदीयते, जो देवताहरूले ढुङ्गाको रूपमा जेलाई प्रयोग गर्छन् नि भक्त भागवतहरू, पाषाण खण्डेषु ती ढुङ्गाका टुक्राहरू हामी चाहिँ रत्नको संज्ञा लिएर शरीर थिच्छौँ रे ती ढुङ्गाले। देवताहरूका लागि ढुङ्गा माटोको जेले काम गर्छ त्यो हाम्रा लागि गहना हुन्छन्।
भने त्यहाँको ऐश्वर्य यहाँभन्दा के चर्चा गर्ने। अद्भुत सुन्दर रूपमा सजाइएका आसनहरू छन्, मणि आदिबाट जडित। अनि मणि जडित जो आसनहरू छन् बस्दा बिजाउला होइन, सबै रेशम वस्त्रले ढाकिएका छन्। महलमा स्त्री जसका सुन्दर दाँत तथा अद्भुत रमणीय मुखारविन्द भएका महलमा यताउता विचरण गर्छन्। अनि हिँड्दाखेरि खुट्टामा पाउमा लगाएका घुङ्गुरो बच्चन छन्छन् छन्छन् आवाज निकाल्छन्। यस्तो दिव्य आवाज निकाल्छ देवताहरू मोहित भएर हेर्ने गर्छन्। अहो यस्तो दिव्य आवाज कहाँबाट आयो भनेर। यस प्रकार अत्याधिक सताइएका देवताहरू हिरण्यकश्यपको चरणमा शिर झुकाएर देवताहरूलाई अत्याधिक दण्डित गरेका कारण हिरण्यकश्यपु त्यो महलमा रहन लाग्यो। तर यस्तो दिव्य भवन हुँदाहुँदै पनि हिरण्यकश्यपुले दण्ड दिएका कारण, प्रताडित गरेका कारण के भयो त भक्त भागवतहरू, देवताहरू फिटिक्कै खुसी थिएनन्। भने पछाडि भौतिक भोग्य सामग्री जति नै प्राप्त गरे पनि हामी सोच्ने गर्छौँ नि भक्त भागवतहरू, ठुलो घर बनाउन पाएँ भने म खुसी रहन्छु भनेर। अब इन्द्रको यस्तो दिव्य महल भवन, त्यो पनि हामी जस्ता व्यक्तिहरूले निर्माण गरेको होइन, देवताहरूका इन्जिनियर विश्वकर्माले निर्माण गरेको। हाम्रो चाहिँ यहाँ इन्जिनियरहरूले यसो सही मात्र गर्छन्, त्यहाँ चाहिँ देवताहरूका इन्जिनियर साहब आफै नै निर्माण गर्छन् विश्वकर्माले, अथवा मयले दैत्यहरूका इन्जिनियर स्वयंले निर्माण गरेको त्यस्तो दिव्य महलमा रहेर पनि इन्द्र के छ त शिर झुकाएर बडो दुखी मुद्रामा हिरण्यकश्यपुको सेवा गर्दै हुनुहुन्छ। भने विशाल घर महल अनि त्यसभित्रका सामग्रीहरू भोग्य वस्तुहरूले कसैलाई सन्तुष्ट कसैलाई सुख बनाउने बिल्कुलै होइन भक्त भागवतहरू। स्वर्गलोकमा हिरण्यकश्यपु यति शक्तिशाली भएको थियो कि ब्रह्मा विष्णु र महेश्वर यी त्रिदेवलाई छोडेर से समस्त देवताहरूलाई आफ्नो सेवामा लगाएको थियो। अत्याधिक भयभीत थिए सबै देवताहरू, किनभने आज्ञा उल्लङ्घन गर्यो भने तुरन्त दण्डित गर्थ्यो। यहाँ पृथ्वीमा यज्ञ गर्थे, अग्निले बिचारा सबै भाग जस्ताको त्यस्तै हात थापेर लगेर हिरण्यकश्यपुको सेवामा समर्पित गर्थे, त्यसलाई भस्म गर्दैनथे डरले। र हिरण्यकश्यपुले केही कुनै पनि भाग त्यहाँ रहेको भाग केही पनि सबै आफैले भोग गर्थ्यो, कुनै देवी देवता कसैलाई पनि प्रदान गर्दैन थियो। विश्वनाथ चक्रवर्ती ठाकुरले हिरण्यकश्यपुको तुलना बियनसँग गर्नुहुन्छ कि जसरी बियन स्वयंमा नास्तिक त थियो नै, यज्ञ भाग पनि सबै मैले पाउनुपर्छ मलाई नै दिनुपर्छ भन्थ्यो। त्यही भनेका कारण ऋषिहरूले त्यसको वध गर्दिनु भयो। हिरण्यकश्यपु पनि बिल्कुल बियन समान। र बियन त कमसेकम के थियो भन्दा भृगु जस्ता महर्षिहरूले क्रोधमा आएर एकदम तुरुन्तै त्यसको वध गर्दै त्यसले सही सजाय प्राप्त गर्यो। हिरण्यकश्यपु बियन भन्दा पनि अति शक्तिशाली थियो। किन भन्दा बियनमा तपोबल थिएन, हिरण्यकश्यपुले त देवताहरूको 100 वर्षसम्म दिव्य तपस्या गरेको थियो, तपोबलले गरेर भृगु जस्ता महर्षिहरूलाई पनि अधीनस्थ पारेको थियो। हिरण्यकश्यपुले यस प्रकार राज्य गर्दै थियो जसमा विष्णु ब्रह्मा तथा शिव अतिरिक्त अरू कसैले पनि हिरण्यकश्यपुको आज्ञाको उल्लङ्घन गर्न सक्दैनथे। यस्ता महर्षिहरूको क्रोधाग्निमा भस्म पनि नहुने अवस्थामा थियो, किनभने तपस्याको बलले भृगु जस्ता महर्षिहरूलाई पनि पछारेको थियो, आफ्नो अधीनमा पारेको थियो। तपस्याको तपोबल भनेको यो भक्त भागवतहरू, तपस्याको बलले जगतलाई यो अधीनमा पार्न सक्छ।
यस्तो प्रतीत हुन्थ्यो कि उच्च लोकमा कोही एक पनि यस्ता व्यक्ति बाँकी थिएनन्, यस्तो देवता बाँकी थिएनन्, यस्ता महर्षिहरू बाँकी थिएनन् जो हिरण्यकशिपुको अधीनमा नहुन्। उच्च लोकहरू, स्वर्ग आदि लोकहरू, जो लोकमा अनेक पुण्य पश्चात लोक प्राप्त हुन्छ, त्यस्तो पुण्य गरेर प्राप्त भएको लोकमा किन जाने त भक्त भागवतहरू? हिरण्यकश्यपुबाट प्रताडित हुनका लागि, हिरण्यकश्यपुबाट प्रताडित हुनका लागि उच्च लोकमा गए जस्तो भएको थियो त्यहाँ। यसकारण भनेको यहाँ अनेक पुण्य गरेर स्वर्ग लोक प्राप्त गर्ने अनि स्वर्गमा गएर ती असुरहरूले प्रताडित गर्ने, त्यस्तो लोक, तुच्छ लोकका लागि समय खेर फाल्न हुँदैन भक्त भागवतहरू। भगवान श्रीहरिको भक्तिका लागि नै यो जीवन प्रयोग गर्नुपर्छ। अन्य पुण्य आदि कार्यबाट स्वर्गलोक आदि उच्च लोकहरू त प्राप्त हुन्छन्, तर त्यहाँ सन्तुष्टि, त्यहाँ खुसी फिटिक्कै नै छैन। हिरण्यकश्यपु सधैँ तीक्ष्ण गन्ध भएको मदिरा पान गर्थ्यो, त्यसकारण त्यसको त्यो पगालेको तामा जस्तो आँखा सधैँ रातो रातो नै हुन्थ्यो। अनि तपस्या, महान तपस्या गरेको थियो। निन्दनीय हुँदाहुँदै पनि त्रिदेव बाहेक समस्त देवता आफ्ना हातमा विविध प्रकारका उपहार सामग्री आदि लिएर प्रसन्न गर्नका लागि उसको सेवामा लाग्थ्यो। उपायनम ददु सर्वे बिना देवान हिरण्यक। स्कन्द पुराणमा वर्णन गरिएको छ भक्त भागवतहरू, हिरण्यकशिपु यति शक्तिशाली थियो, त्रिदेवलाई छोडेर प्रत्येक व्यक्ति उसको सेवामा लागेको थियो। मध्वाचार्य बताउनुहुन्छ, आदित्य वसवो रुद्रास त्रिविधा हि सुरायतः। तीन प्रकारका देवताहरू हुन्छन्, आदित्य, वसु र रुद्र। यी तीनै प्रकारका देवताहरू, यिनको अधीनमा समस्त देवता तथा मरुत गण आदि रहन्छन्। मरुतश्चैव विश्वे च साध्वश्चैत तद्गताः। यी तीन प्रकारका देवताहरूको अधीनमा, आदित्य, वसु र रुद्रको अधीनमा, यी तीन प्रकारका देवताहरूको अधीनमा अरू सबै देवहरू रहन्छन्। त्यही भएर यी देवताहरूलाई त्रिपिष्टप भनेर भनिन्छ। यी सबै देवताहरू हातमा अनेक प्रकारका उपहारका सामग्रीहरू लिएर हिरण्यकश्यपुको सेवामा सधैँ नियुक्त हुन्थे। हिरण्यकश्यपुले राजा इन्द्रको सिंहासनमा आसीन भएर आफ्नो बलद्वारा समस्त ग्रहका निवासीहरूलाई वशमा गरेको विश्वावसु तथा तुम्बुरु नाम गरेका गन्धर्व तथा विद्याधर, अप्सरा एवं साधु सबै चाहिँ यसको यसो गानमा बारम्बार स्तुति गान गर्ने गर्थे। स एव वर्णाश्रमीभि, सबै वर्णाश्रममा रहेका व्यक्तिहरू, वर्णाश्रम धर्म पालन गर्ने सबै व्यक्तिहरू ठुला ठुला दक्षिणायुक्त यज्ञ गरेर हिरण्यकश्यपुको पूजा गर्दथे र यज्ञको आहुति देवताहरूलाई नदिएर स्वयं आफूले लिन्थ्यो र बचे खुचेको आफ्ना सेवकहरूलाई प्रदान गर्थ्यो। साथै दीपयुक्त पृथ्वी हिरण्यकश्यपुको भयले बिना जोत पोत्नै अन्न प्रदान गर्थिन्। कतै कतै त राम्रो पनि सुन्न पाइन्। हिरण्यकश्यपुको भयले पृथ्वीले आफै अन्न प्रदान गर्थिन्, यहाँ जोत्नु मेहनत गर्नु पर्दैन थियो। यस प्रकार यहाँ के भनिएको छ भन्दा, तथा कामदुदा गावो नानाश्चर्य पदम नभः। एकदम वैकुण्ठ लोकका सुरभि, स्वर्गलोकका कामदुदा आदि गाई समान प्रतीत हुने गाईहरूले पनि आफै दुध दिन्थे डरले। त्यस्तो भयमा राखेको थियो पृथ्वी, पर्याप्त अन्न प्रदान गर्ने, गाई प्रचुर दुध दिने तथा बाह्य आकाश अनौठा प्रकारका दिव्य श्रृङ्गारले सुसज्जित भइराख्थे पृथ्वीमा। त्यस्तो हुँदाहुँदै पनि पृथ्वीमा सन्तुष्टि र शान्ति चाहिँ थिएन। किन? यो सबैको उपभोग केवल असुरगणले मात्र निर्बाध रूपमा गर्न पाउँथे। अरूले यदि हिरण्यकश्यपुलाई ईश्वर मान्ने व्यक्तिहरू, हिरण्यकश्यपुले चाहेका व्यक्तिहरू बाहेक अरूले यी वस्तुहरू भोग गर्नका लागि प्राप्त गर्दैनथे।
केवल हिरण्यकशिपुका अधीनस्थ, हिरण्यकशिपुका सेवक, हिरण्यकशिपुका वरिपरि बस्ने चण्डमुण्डहरूले मात्र प्राप्त गर्थे यी भोग्य सामग्रीहरू। ब्रह्माण्डका विविध सागर आफ्नी पत्नी स्वरूप नदी तथा सहायक नदीको लहराले हिरण्यकश्यपुको उपयोग हेतु विभिन्न प्रकारका रत्न आदि आपूर्ति गर्थे। सागरले नुन अनि चिनी, मदिरा, घिउ, दुध, दही सबै समुद्रले प्रदान गर्थे। समुद्रलाई यति कुराको यति नुन अनि चिनी, मदिरा, घिउ, दुध, दहीको जिम्मेवारी समुद्रलाई दिएको थियो, वरुणलाई, समुद्रलाई तिनको जिम्मेवारी थियो। यो ग्रहमा जति समुद्र छन्, नुनिलो पानी छ त ब्रह्माण्डका अन्य ग्रहका समुद्रहरूमा अनेक विविध प्रकारका भोग्य सामग्रीहरू, भोग्य वस्तुहरू पाइन्छ। नदीहरूको तुलना यो अलङ्कारिक रूपमा, संज्ञात्मक रूपमा समुद्रका पत्नीहरूको समान भनेर गरिएको छ यहाँ। किनभने जसरी आफ्ना पतिप्रति स्वतः आकर्षित भएर आसक्त रहन्छन् पत्नीहरू, त्यसै गरी समुद्रप्रति स्वतः बगेर जाने कारणले समुद्रका पत्नी भनेर नदीलाई भनिन्छ। पर्वतका मध्यम घाटीमा हिरण्यकश्यपको क्रीडा स्थल बन्यो, जसको प्रभावले समस्त रुख बिरुवा ऋतुमा प्रचुर फलफुल दिने, जलवृष्टि गर्ने अनि विश्वका 3 विभाग अध्यक्षहरू इन्द्र, वायु र अग्नि यी सबै देवताहरूको सहायता बिना एक्लै हिरण्यकश्यपद्वारा यो संसार निर्देशित हुन लाग्यो। श्रीमद् भागवत महापुराणको सुरुमा आदिमा तेजो वारी मृदाम यथा विनिमय भनिएको छ। भौतिक जगत अग्नि, जल तथा पृथ्वीद्वारा सञ्चालित छ र यी सबै मिलेर आकार ग्रहण गर्छन्। यहाँ यसको उल्लेख छ 3 प्रकारका गुणहरू पृथक गुणान, पृथक पृथक देवताहरूको निर्देशनमा काम गर्ने गर्छन्। जस्तो राजा इन्द्रमा जलवृष्टिको भार छ, वायुदेवमा वायुलाई बसमा राखेर जललाई सुकाउने एवं अग्नि देवतामा प्रत्येक वस्तुलाई जलाउने भार छ। तर हिरण्यकश्यपले आफ्नो योग बलले यति शक्तिशाली बनेको थियो, सारा देवताहरूको उत्तरदायित्व आफैले लियो र आफूले चाहे अनुसार संसार चलाउन लाग्यो। समस्त दिशाहरूलाई बसमा गरेर, समस्त दिशा आदिलाई बसमा गर्ने शक्ति प्राप्त गरेर तथा यथासम्भव सबै प्रकारको इन्द्रिय तृप्तिको भोग पश्चात हिरण्यकश्यपु तै पनि असन्तुष्ट थियो भक्त भागवतहरू। किनभने आफ्ना इन्द्रियहरूलाई वशमा गर्न सकेको थिएन। शैतम निर्जित ककुबे कराड विषयान प्रियान यथोपजोषम भुञ्जानो नातृप्यद अजितेन्द्रिय। तृप्ति थिएन, सन्तुष्टि थिएन, अजित इन्द्रियहरूलाई नजितेका कारण भक्त भागवतहरू सारा जगतलाई जित्यो। देवताहरू पनि उसले भनेअनुसार चल्न लागे, भनेअनुसार हिँड्न लागे, देवताहरूको कार्य पनि आफैले गर्न सक्न लाग्यो। तर पनि भक्त भागवतहरू सन्तुष्टि भन्ने कुरा थिएन। किन थिएन? नातृप्तो, तृप्ति थिएन उसमा। किन तृप्ति थिएन त भन्दाखेरि अजित इन्द्रियलाई जित्न नसकेका कारण, आफ्नो इन्द्रियलाई वशमा गर्न नसकेर, इन्द्रियलाई वशमा गर्नुको सट्टा इन्द्रियको दास भएका कारण। यो आसुरिक जीवनको एउटा उदाहरण हो भक्त भागवतहरू। भलै नास्तिक जन भौतिक दृष्टिबाट प्रगति गरून्, इन्द्रिय तृप्तिका लागि अत्यन्त सुखमय परिस्थिति उत्पन्न गरून्, ठुला ठुला भवन बनुन्, गाडी पाउन्, गाडी सँगसँगै गाडी चलाइदिने चालक हुन्, नोकर चाकर सेवक आदि हुन्, भोग्य सामग्रीले यथेष्ट होस्, पैसाकै बिछ्याउना बनाएर पैसाकै ओढ्ने ओढुन्। तर यदि इन्द्रियलाई वशमा गर्न सकिएन भने भक्त भागवतहरू संसारमा सुख प्राप्त हुन सक्दैन, शान्ति प्राप्त गर्न सकिन्न, तृप्त कहिले होइन्न, अतृप्तान। अब हामीले त के भोग्य सामग्री जम्मा गर्न सकौँला र? हिरण्यकश्यपको अगाडि
तर यसरी भोग्य सामग्री जम्मा गरेर त्रैलोकीमा एक छत्र राज गरेर पनि इन्द्रले पनि त्यसरी राज्य गर्न सक्दैनथे जति हिरण्यकश्यपुले राज्य गर्यो। इन्द्रले एक छत्र राज त उनले त आफ्नो लोकमा न राज गर्थे, असुर लोकमा त उनले राज गर्न सक्दैनथे, किन्नरका लोकमा सक्दैनथे, अथवा भनौँ दैत्य लोकमा सक्दैनथे। तर यसले त एक छत्र, कुनै यस्तो लोक बाँकी रहेन, ग्रह बाँकी रहेन जहाँ हिरण्यकश्यपुको राज्य नहोस्। तर पनि अतृप्तम नातृप्तम, तृप्ति भएन हिरण्यकश्यपुलाई, किनभने इन्द्रियहरूको वशुभूत भएका कारण कहिल्यै सन्तुष्ट हुन सकेन। आधुनिक सभ्यताको प्रभाव भौतिक व्यक्ति धन तथा स्त्रीको भोग गर्नमा बडो अगाडि बढ्ने गर्छन् आजकल। WWW भन्छौँ नि, वाइन, वेल्थ र वुमेन, यो तिनटाका पछि बडो लाग्छौँ हामी। मदिराका पछि, सौन्दर्यका पछि, पुरुष भए स्त्रीका पछि, स्त्री भए पुरुषका पछि, अनि सम्पत्तिका पछि बडो लाग्छौँ। तर तृप्ति कति बेर? मदिरा आज सायद सन्तुष्टिका कारक होला, भोलि बिहानबाट सरदर्दको कारण पनि त्यही हो, समाजमा बेइज्जतीको कारण र घर परिवारमा झगडाको कारण पनि त्यही हो। सौन्दर्यका पछि दौडन्छौँ कोमल स्पर्शका लागि, कति क्षण वीर्यपात नभइन्जेल मात्र, तत्पश्चात सक्यो। कहिलेसम्म? सम्पत्ति, जति भौतिक वस्तुहरूका पछि दौडेका छौँ, यी सबै वस्तुहरू यसैबाट सन्तुष्टि प्राप्त गर्ने अभिलाषाले लागेका छौँ भक्त भागवतहरू। तर यी सबै दुःखका कारकहरू हुन्, स्रोतहरू हुन्। नत्र हिरण्यकश्यपु जस्तो त्रैलोकीमा राज गरिसकेको व्यक्ति किन अतृप्त असन्तुष्ट हुनु पर्यो? आश्चर्य छ भक्त भागवतहरू। संसारमा धन, विश्वकै धनी भइसकेर पनि अझ धनको लालसा रहन्छ, तृप्त हुन सकिन्न। सन्तुष्टि इन्द्रिय वशमा भएनन् भने जगतकै सबै सम्पत्ति। एकपटक प्रभुपादजीले प्रश्न गर्नुहुन्थ्यो हाम्रा परम गुरुदेवले, कि संसारको सबै सम्पत्ति भगवानले अहिले ल्याएर तिम्रो अगाडि राखिदिनु भयो, के गर्छौ, के गर्ने? यदि सन्तुष्टि छैन भने हृदयमा, के गर्ने भनेर सोच्दा सोच्दै कालले लिएर जान्छ, के गर्ने? यसकारण मानव समाजमा सबै थोक हुँदा हुँदै पनि सम्पत्ति, मदिरा, स्त्री आदिको उपभोग यथेष्ट गर्दा गर्दै पनि मानव समाजमा असन्तोष व्याप्त छ। किनभने कृष्ण भावना बिना, भगवत तत्त्व नबुझिकन, आत्मा साक्षात्कार नगरिकन मानव समाज कहिल्यै पनि सुख शान्ति प्राप्त गर्न सक्दैन। जहाँसम्म भौतिक इन्द्रिय तृप्तिको प्रश्न छ, भौतिकवादी व्यक्तिहरूले कल्पना गर्छन् धन बढाई भने, घर बढाई भने, सवारी बढाई भने, साधन बढाई भने सन्तुष्टि प्राप्त गर्छु भनेर। तर भक्त भागवतहरू यस्तो अवस्थामा दिन प्रतिदिन क्षण क्षण हामी झन् इन्द्रियको दास बन्दै जान्छौँ र सन्तुष्ट रहन सक्दैनौँ। हिरण्यकश्यपु मानवताको यो असन्तुष्टि दशाको एउटा ज्वलन्त उदाहरण थियो। भगवानलाई प्राप्ति गर्नु भए, कृष्ण भावनामा स्थित हुनु बाहेक सन्तुष्टि प्राप्तिको अरू कुनै उपाय छैन। र भगवत प्राप्तिको उपाय फेरि यति सहज छ, हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेभ्य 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 गतिरन्यथा। केवल हरिनामको भजनद्वारा भगवत प्राप्ति हुन्छ, सन्तुष्टि प्राप्ति हुन्छ। सन्तुष्ट हुने एक मात्र उपाय भगवान श्रीहरिको भजन, भगवान श्रीहरिको नाम गान, नाम कीर्तन।